सबै बाकाहरू भयो बाघहरूलाई पठाइदिन्छ कहिले लिनुपर्छ अनि यो यहाँ भाकाहरू जुन यो तपाईँको ब्याड इमेज भएर गएका छन् नि तिनीहरूको आउँदाखेरि त्यो इमेज सबै मेटिन्छ कि हुन्छ पहिलाको ट्याक्स स्याक्स त्यो बाँकी हुँदैन त्यो तिर्नुपर्छ यहाँ कहाँ छोड्छ तिर्नु त्यो त मतलब अहिले त हामीले पर्दैन भनिदिने भन्दा त छोड्छ यहाँ जापानले त्यसो भने त मैले चाहिँ विचार गरेँ त्यो भन्दै एकचोटि फर्केर आयो क्या उस्तैको त 200-300 मान हुन्छ यहाँ दाजु के हो दाजु तपाईँले यहाँ बजार चाहिँ सही भन्छ माथ खराब हुन्छ सकेसम्म अहिले त्यही ठाउँमा त जानु भएन होइन सिसी अलिक फरक 3 वर्ष पछाडि लगाएर समातेर लिएर आउँछ पैसा त्यो आशै नगरे त्यो त आशै नगरे मैले चाहिँ यसो विचार गरेँ होइन भने त 1 वर्ष त घुमेरै आयो त्यो त आशै नगरे 300 मान मेट्न पाइयो भने त